र जसरी पनि धराने जनताको धारामा पानी चाहिँ ल्याउने काम मैले गरिरहेको छु र अब जे जस्ता साथीहरुले चाहिँ आज ती गरिरहेका छन् हिजोको दिनमा आयुडीपी खानेपानी आयोजना सञ्चालन गरेर त्यो आयुडीपी खानेपानी आयोजनाले 16 घण्टासम्म पानी खाउँछ भनेर प्रचार गरेर त्यो असफल बनाउने साथीहरु पनि तिनै हुन् है त्यसो भएको कारणले गर्दाखेरि म उनीहरूसँग खासै तपाईको चाहिँ नि काम गर्न सक्ने स्थितिमा छैन त्यो अहिले म चाहिँ बोर्डको सदस्य हुँ भन्दै चाहिँ उहाँहरूले नहुने नहुने आरोप लगाएर त्यो पनि चाहिँ नि मुद्दा लगाउनु भएको छ अब यो चाहिँ धराने जनताले मूल्याङ्कन गर्नुपर्छ ती व्यक्तिहरू नाम मैले सार्वजनिक गरिसकेको छु अब त्यसका बारेमा यहाँहरूले एक खालको मूल्याङ्कन गर्नुपर्छ सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू म धरानको नगर प्रमुखको पदमा रहिरहँदाखेरि धरानको सबैभन्दा ठुलो समस्या खानेपानीको समस्यालाई समाधान गर्नुपर्छ भनेर धेरैजसो मेरो समय मैले त्यतातिर खर्चिरहेको हुन्छु मैले विभिन्न कोसिस गरेर चाहिँ नि अब यो खानेपानीमा व्यापक सुधार ल्याएको छु अब यो चाहिँ नि जङ्गलका वेलहरूदेखि लिएर खानेपानीको चाहिँ नि सतहको स्रोतहरू अब यहाँसम्म कि कोका खोलाको पानीसम्म पनि ल्याइयो त्यो कोका खोलाको पानी ल्याउन भनेको चान्चुने कुरा र सजिलो कुरा थिएन तर सबैको साथ सहयोग र समर्थनले गर्दाखेरि आज ल्याइएको छ र मित्रहरू यो दुःख गरिराखेको अवस्था हो दिन रात खानेपानीको लागि चाहिँ नि कुदिराखेको अवस्था हो तर यो खानेपानीको समस्याको बारेमा चासो न चिन्ता देखाउने केही नै कुनै भूमिका नै नभएका मान्छेहरू होइन ले चाहिँ अहिले म खानेपानी बोर्डको सदस्य हुँ भन्दै चाहिँ उच्च अदालतमा मुद्दा लगाएछौ मलाई त मैले हिजो पनि भने अख्तियारमा पनि थुप्रै मुद्दाहरू गएको थिएँ बेनामी मुद्दाहरू थिए अब यो अहिले नामै तपाईँको छैन निवेदकको नामै आइसकेपछि चाहिँ तिनै व्यक्तिहरू थिएछन् भन्ने मलाई लाग्यो र जसरी पनि धराने जनताको धारामा पानी चाहिँ ल्याउने काम मैले गरिरहेको छु र अब जे जस्ता साथीहरूले चाहिँ आज ती गरिरहेका छन् हिजोको दिनमा आयुडीपी खानेपानी आयोजना सञ्चालन गरेर त्यो आयुडीपी खानेपानी आयोजनाले 16 घण्टासम्म पानी खुवाउँछ भनेर प्रचार गरेर त्यो असफल बनाउने साथीहरू पनि तिनै हुन् है त्यसो भएको कारणले गर्दाखेरि म उनीहरूसँग खासै तपाईँको चाहिँ नि काम गर्न सक्ने स्थितिमा छैन त्यो अहिले म चाहिँ बोर्डको सदस्य हुँ भन्दै चाहिँ उहाँहरूले नहुने नहुने आरोप लगाएर त्यो पनि चाहिँ नि मुद्दा लगाउनु भएको छ अब यो चाहिँ धराने जनताले मूल्याङ्कन गर्नुपर्छ ती व्यक्तिहरू नाम मैले सार्वजनिक गरिसकेको छु अब त्यसका बारेमा यहाँहरूले एक खालको मूल्याङ्कन गर्नुपर्छ देशमा सबैभन्दा ठुलो चाहिँ नि मूल्याङ्कनकर्ता सबैभन्दा ठुलो होइन चाहिँ नि भनेको चाहिँ नेपाली जनता नै हौ हामी मूल्याङ्कन गर्ने बेला भएको छ है तपाईँको बाह्रैकाल होइन धरानलाई चाहिँ खानेपानीको अभाव ग्रस्त बनाएर राजनीतिक एजेन्डाको रूपमा चाहिँ नि खानेपानी समस्यालाई राखेर चुनाव मात्रै जित्ने कामहरू धरानमा धेरै भए यो समस्यालाई समाधान गरेर यसको जरा नै उखेल्नुपर्छ भनेर म चाहिँ लागिरहेको छु यो अर्थमा दीर्घकालीन आपूर्तिका लागि कोसीबाट पानी ल्याउने भन्ने कुराहरू सुरु भएको छ यतातिर चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा यो अभावै होस् पानीको व्यापार गरि नै राख्न पाऊँ पानीको चाहिँ नै होइन विभिन्न खालका चाहिँ समस्याहरू भइ नै रहोस् भन्ने खालका चाहिँ तत्त्वहरू सर्वलाइरहेको अवस्था पनि देखिन्छ र यहाँहरू न्यायप्रेमी धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुपर्छ यति भन्न चाहन्छु बुझ्नेलाई इसारा काम छ
Ramai-ramai.